सबैजनालाई फेरि पनि श्रीकृष्णको नाममा जय मसीह। तपाईँहरू सबैजनालाई म आजको वचनमा फेरि पनि स्वागत भन्न चाहन्छु। अनि आउनुहोस् हामी आजको विषयतर्फ, आजको वचनमा हामी प्रवेश गर्नेछौँ। अनि आज चाहिँ एउटा विषयलाई अनि हामी सुन्न जाँदैछौँ। अनि त्यो विषय चाहिँ के हो त भन्दाखेरि, समय भविष्यवाणी बुझ्ने तरिकाहरू अथवा चाबीहरू भन्ने विषयलाई चाहिँ आज हामी हेर्न जाँदैछौँ र वचन सुन्न जाँदैछौँ। अनि आज चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले आफ्नो फोनमा क्यालकुलेटर तयार बनाएर राख्नुहोस्, ताकि केही कुराहरू चाहिँ है गणनाहरू गर्दै गर्दाखेरि चाहिँ हामीलाई एकदमै चाहिन्छ। र तपाईँको नोट्स कपीहरू सबै अगाडि राख्नुहोस् र बाइबल पल्टाइकन तपाईँहरूले सबै कुराहरूलाई चाहिँ टिप्नुहोस् भनिकन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, अब समय भविष्यवाणी, समयको भविष्यवाणीलाई बुझ्नुभन्दा अगाडि चाहिँ सर्वप्रथम भविष्यवाणी भने के हो भन्ने कुरालाई चाहिँ अलिकति हामीले बुझ्नु जरुरी छ। सुन्दै हुनुहुन्छ? भविष्यवाणी, भविष्यवाणी भनेको चाहिँ के हो त भन्दाखेरि, पछि हुन आउने है भविष्यमा हुन आउने परिघटनाहरू हुनु आगा भई, सुन्नुहोस् है, हुनु आगा भई कहिएको अथवा भनिएको परमेश्वरको प्रकाशहरू हो। आमेन, बुझ्नुभयो? हो, परमेश्वरको प्रकाशहरू, मानिसको होइन है, मानिसको होइन, तर कसको? परमेश्वरको प्रकाशहरू हो। जुन कुरा हामी यस्तै या 56:10 हामी पाउँदछौँ, हाम्रो ब्रदर जोएललाई यस्तै या माफ गर्नुहोला, 46:10 पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यस्तै या 46:10 म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म आफ्नो सारा शुभेच्छा पुरा गर्नेछु। आमेन। हेर्नुहोस् त यहाँ के लेखिएको छ, अन्तको कुरा सुरुदेखि नै अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु भनेर उहाँले भन्नुभएको छ है। सुरुवातमै चाहिँ अन्तसम्मको कुरा के हुनेछ भन्ने कुरा, सबै कुरा परमेश्वरको प्रकाश चाहिँ कहाँ लेखिएको छ? अगमवाणीद्वारा बाइबलको वचनमै लेखिएको हामी पाउँदछौँ। आमेन, बुझ्नुभयो? अब भविष्यवाणी भनेको परमेश्वरको प्रकाशका कुराहरू हुन्, जुन कुरा चाहिँ भविष्यमा हुने कुराहरू अगमवाणीद्वारा अगाडि नै लेखिएका भन्ने कुरालाई अब हामीले बुझिसकेपछि, त्यसो भए समय भविष्यवाणी अथवा समयको भविष्यवाणी भनेको चाहिँ के हो, अब हामी यस कुरालाई बुझ्नेछौँ। अब यो समयको भविष्यवाणीले चाहिँ है भविष्यवाणीले भन्दा अझै बढी कुरालाई बताउँदछ क्या। त्यो चाहिँ के हो त भन्दा, समयको खण्डलाई नै चाहिँ यसले चाहिँ बताउँदछ। आमेन, समयलाई नै बताउने गर्दछ, कुन समयमा के कुराहरू हुनेछ भन्ने कुरा चाहिँ समयको भविष्यवाणीले चाहिँ बताउँदछ। आमेन, भविष्यवाणीले चाहिँ भविष्यमा हुनेछ होइन भन्ने कुरालाई देखाउँदछ भने, समयको भविष्यवाणीले चाहिँ कुन समयमा कुन भविष्यवाणी कहिले कसरी हुनेछ भन्ने कुरालाई चाहिँ समयको भविष्यवाणीले चाहिँ बताउने गर्दछ। आमेन, बुझ्दै हुनुहुन्छ? यो समयमा यो कुराहरू घटित हुनेछ है, यो समयमा, यो तोकिएको समयमा यी कुराहरू हुनेछन् भनेर चाहिँ समयको भविष्यवाणीले चाहिँ अझ हामीलाई बढी कुराहरू बताउँदछ। आमेन, यति बुझ्नुभयो नि होइन? अब यति कुरालाई हामीले बुझिसकेपछि, हामीले धेरै समयको भविष्यवाणीका वचनहरूलाई पनि हामीले हेरिसकेका छौँ। जस्तै उदाहरणको लागि प्रकाश 12:6 भएको, 14:14 भएको, 13:5 भएको, जस्तै त्यहाँनिर चाहिँ के को विषयमा हामीले अगमवाणीहरूलाई हामीले हेऱ्यौँ त भन्दाखेरि, त्यहाँनिर चाहिँ प्रकाश 12 के को विषयमा थियो, स्त्रीको विषयमा हामीले हेऱ्यौँ नि होइन। अनि त्यहाँनिर चाहिँ के को विषयमा हामीले हेरेका थियौँ, समय हो, आधा समय भन्ने कुरालाई नै हेरेका थियौँ। 1260 दिनलाई पनि हामीले हेरेका थियौँ, र साथसाथै अर्को चाहिँ के पनि थियो, 42
बयालीस महीना हो 42 मंथ्स को विषय में हमें अध्ययन कर सकता छो के भादा खेल समय को भविष्यवाणी हो हेमेन होनी एंटीक्राइस्ट का कुरा संबंधित थे यी एक्जापल में है अनि साथसाथै हामीले दानियल दानियल 12 को 11 12 पदलाई पनि हामीले अध्ययन गरिसकेका छौं। त्यस विषयमा हामीले वचन सुनिसकेका छौं। त्यो पनि के थियो त भन्दाखेरि 1260 दिन हो। 1260 दिन पछि कति 1290 दिन हो। 1290 दिन अनि 1335 दिन हो। यी सबै कुराहरू चाहिँ समयको भविष्यवाणीको चाहिँ के हुन् उदाहरणहरू हुन् जुन कुरा हामीले पहिले नै हामीले एकदमै डिटेलमा विस्तृत रूपमा हामीले अध्ययन गरिसकेका छौँ। अब तपाईँहरूले बुझ्नुभयो नि होइन अगमवाणी र समयको भविष्यवाणी भन्ने कुरालाई चाहिँ अब हामीले बुझिसकेका छौँ र हेरिसकेका पनि छौँ। अब आज चाहिँ हामी अझै केही है समयको भविष्यवाणीलाई बुझ्ने कुञ्जीहरू क्या अब अझै हामीले कसरी प्रष्ट हुन सक्दछौँ त भन्ने कुरा चाहिँ आज हामी हेर्न जाँदैछौँ। अनि ती हेर्न जाँदै गर्दाखेरि चाहिँ दुईवटा वचनका खण्डहरूलाई आज हामी हेर्नेछौँ। ठिक छ बुझ्दै हुनुहुन्छ। धेरै छन् है समयको भविष्यवाणी बताउने वचनहरू खण्डहरू धेरै छन्। धेरै कुराहरूलाई हामीले हेरि पनि सकेका छौँ अध्ययन गरि पनि सकेका छौँ। तर आज तीमध्ये पनि हामी दुईवटा खण्डहरूलाई चाहिँ हेर्ने छौँ। बुझ्दै हुनुहुन्छ। त्यो चाहिँ जुन हामी दानियल 9 अध्यायमा हामी पाउँदछौँ त्यो चाहिँ 70 हप्ताको अगमवाणी भयो। एउटा तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ 70 हप्ताको अगमवाणी। र दोस्रो हामी हेर्नेवाला चाहिँ जेन्टाइल्स टाइम अन्य जातिहरूको समयहरूको अगमवाणीलाई चाहिँ आज हामी हेर्न जाँदैछौँ। अनि आजको एकदमै उद्देश्य भनेको चाहिँ यी अगमवाणी यी दुईवटा अगमवाणीहरूलाई मात्र बुझ्नु होइन सुन्नुहोस् है दुईवटा अगमवाणीहरूलाई मात्रै बुझ्नु होइन तर बाइबलमा लेखिएका है बाइबलमा लेखिएका वचनहरू जुन चाहिँ समयको भविष्यवाणीहरू छन् ती सबै भविष्यवाणीहरूलाई चाहिँ बुझ्ने कुञ्जी चाहिँ आज हामी हेर्न जाँदैछौँ। आमेन। यी हामीले आज यो दुईवटा अगमवाणीहरूलाई समयको अगमवाणीलाई हेर्दै गर्दाखेरि हामीले बुझ्छौँ यी अगमवाणीहरू चाहिँ तर हाम्रो उद्देश्य भनेको चाहिँ आजको विषयको उद्देश्य भनेको चाहिँ यो दुईवटा अगमवाणीलाई मात्रै बुझ्नु होइन तर समयको अगमवाणीलाई खोल्ने कुञ्जी नै बुझ्नु चाहिँ अथवा बुझाउनु चाहिँ आजको वचनको चाहिँ उद्देश्य हो। आमेन। अनि यहाँ लेखिएका धेरै कुराहरू छन् है भनिएका धेरै कुराहरू छन् ती सबै कुराहरूलाई एकैपटक नबुझे तापनि केही कुराहरू चाहिँ हामी बुझ्ने कोसिस गर्नेछौँ। र समय बित्दै जाँदाखेरि जब हामी है परमेश्वरको वचनलाई घरिघरि पल्टाउँदै हेर्दै अध्ययन गर्दै हामी जाँदछौँ तब परमेश्वरले हामीलाई अझै हाम्रो समाजको आँखाहरूलाई खोलिदिनुहुनेछ। आमेन। अनि अझै हामी बुझ्दै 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 जाने नै छौँ है। अनि तपाईँहरूलाई म यो वचनहरू सुन्दै गर्दाखेरि गाह्रो भयो भनेर नातिनुहोस् तर परमेश्वरले बिस्तारै बिस्तारै सबै कुराहरूलाई बुझाउँदै लानुहुन्छ है भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आश्वासन दिलाउन पनि चाहन्छु। आउनुहोस् अब हामी ढिला नगरिकन 70 हप्ताको अगमवाणीलाई हामी हेर्न जाँदैछौँ जुन हामी दानियल 9 को 25 27 पदमा हामी पाउँदछौँ। म हाम्रो सिस्टर रोमीलाई दानियल 9 को 25 27 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सडक र बर्खा फेरि बनाइदिन्छन् अनि 62 हप्ता मसिह काठी हुनेछ तर आफ्नो निम्ति होइन अनि यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन् अनि त्यसको अन्त्य चाहिँ बाढद्वारा
र लडाईको अन्त्य समय कुसार नै कुसार तोकिएको तोकिएका छन्। अनि एक अवतारका निम्ति त्यसले सधैँ धेरै समय एउटा बाचा पक्का गर्नेछ अनि त्यस हप्ताको बिचमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो भुचार पार्ने चाहिँ पीडित वस्तुहरू रूपी पखेटा माथि आउँछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि फल्याइन्छ। आमेन। सही यो चाहिँ के हो त सत्तरी हप्ताको अगमवाणी हो। अनि यहाँ पच्चिस पदमा यहाँ के लेखिएको छ त हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, पच्चिस पदमा के लेखिएको छ त भन्दाखेरि यसकारण जानिराख र बुझ। अब के बुझ त हेर्नुहोस् है, यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि, तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ, यरुसलेमलाई के गर्ने पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि। सुन्नुहोस् है तपाईँहरूले यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, समयदेखि मसिहा यहाँ के लेखिएको छ, मसिहा ती प्रधानको समयसम्म, हेर्नुहोस् है ती प्रधानको समयसम्म कति हुनेछ र यहाँ समय सात हप्ता, सात हप्ता देख्नुभयो, सेभेन विक्स, हेर्नुहोस् त पिक्चरमा हेर्नुहोस् है, सात हप्ता र कति हुनेछन् 62 हप्ता हुनेछन्। 62 हप्ता पनि देख्नुभयो, कहाँसम्म मसिहासम्म भनेको छ हो। अनि हेर्नुहोस् है, ती सङ्कष्टका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछन्। अब 26 पद हेर्नुहोस् है, अनि 62 हप्तापछि मसिह काटिनु हुनेछ, 62 हप्तापछि चाहिँ के हुनेछन्, मसिह काटिनु हुनेछ आफ्नै निम्ति होइन, तर कसको निम्ति, आफ्ना निम्ति होइन हो। अब कसका निम्ति हुन् त, ए अहिले एकछिनमा हामी यो कुरालाई हेर्नेछौँ। र अनि त्यसपछि आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थानलाई नाश गर्नेछ भनेर भन्दैछ हो, पवित्र सहरलाई होइन। अनि त्यसपछि 27 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एक हप्ताको निम्ति चाहिँ धेरैसँग बाचा पक्का गर्नेछ अनि त्यस हप्ताको बिचमा भनेछ है। अब यो चाहिँ अन्तिम साताको 62 सात हप्ता र 62 हप्ता र अन्तिम हप्ता, यसरी तिनवटा चाहिँ यहाँ छुट्याइएको हामी पाउँदछौँ। सुन्नुहोस् है, 70 हप्तालाई चाहिँ के गरिएको छ, सात हप्ता 62 हप्ता, 62 र सात गर्दा कति भयो 69 र अन्तिम एक हप्ता 70। हामी कुन अगमवाणीलाई हेर्दैछौँ, 70 विक्स प्रोफेसी, यसरी चाहिँ यहाँ विभाजन गरिएको छ हो। अब यी सबैको अर्थ के हुन् त होइन, यी सबैका जति पनि यहाँ लेखिएका कुराहरू छन् यसको अर्थ चाहिँ के हो त, यो कुरालाई चाहिँ अब हामी बुझ्नेछौँ। सर्वप्रथम हामीले यो के कुरालाई बुझ्न जरुरी छ भने, जुन यो अगमवाणी छ नि, यो 70 विक्स प्रोफेसी, यो चाहिँ येशूको पहिलो आगमनको समयको अगमवाणी हो। हामीले यो याद गर्नुपर्दछ है, के को अगमवाणी रहेछ, येशू ख्रीष्टको फर्स्ट एडभेन्ट, पहिलो आगमनको के हो अगमवाणी हो। अब यसले, यो अगमवाणीले चाहिँ सुन्नुहोस् है, यो अगमवाणीले चाहिँ प्रभुको बप्तिस्माको वर्ष के हो रे, प्रभुको बप्तिस्माको वर्ष, उहाँको मृत्यु र उहाँको समयावधि कति थिए भन्ने कुरा ट्याक्कै हामीलाई बताउँदछ। आमेन। यदि यो समयको अगमवाणी नभएको भए चाहिँ के हुने थियो त भन्दाखेरि, उहाँको मृत्युको कुरालाई मात्रै बताउने थिए हो, उहाँको बप्तिस्मालाई मात्रै चिनाउने थिए र उहाँको सेवकाईका कुराहरू मात्र हुनेछन्, उहाँले सेवकाई गर्नुहुनेछ भन्ने कुरा मात्रै थाहा पाउँथ्यो यदि अगमवाणी भएको भए, भविष्यवाणी भएको भए। तर यो त के हो, समयको भविष्यवाणी हो। त्यसो हो भने येशू ख्रीष्टको बप्तिस्मा कहिले हुनेछ, बप्तिस्माको वर्षलाई पनि बताउँदछ। आमेन। बुझ्नुभयो नि। अनि उहाँको मृत्यु कहिले हुनेछ त, कुन मितिमा हुनेछ, यो मितिलाई पनि यो अगमवाणीले चाहिँ बताउँदछ। र साथसाथै उहाँको सेवकाई त उहाँले गर्नुहुन्छ,
तर कति समय गर्नुहुन्छ त भन्ने समय पनि तोकेरै बताइएको हामी पाउँदछौँ। आमेन, बुझ्दै हुनुहुन्छ यतिसम्म? अरू पुस्तकहरूमा हामीले हेर्छौँ भने नि कहीँ पनि हामी पाउँदैनौँ कि यी कुराहरू। तर दानियलको 9 अध्यायमा भएको यो 70 हप्ताको अगमवाणीले चाहिँ हामीलाई प्रष्टै यी 3 वटा कुराहरूलाई चाहिँ बताउँदछन्। आउनुहोस्, अब हामी यो अगमवाणीमा लेखिएका कुराहरूलाई चाहिँ अब हामी बुझ्न जाँदैछौँ। सबैभन्दा पहिले चाहिँ अब यो अगमवाणी चाहिँ कहिले सुरु भयो त, हेर्नुहोस् है, कहिले सुरु भयो त भन्ने कुरालाई चाहिँ कहिलेबाट सुरु हुन्छ भन्ने कुरा हामीले जान्नु महत्त्वपूर्ण कुरा छ। आमेन, होइन र? हो, यसै कारणले गर्दाखेरि चाहिँ कहिलेबाट सुरु भयो भन्ने कुरालाई चाहिँ हामी पहिले हेर्नेछौँ। त्यो चाहिँ हामी 25 पदमै हामी पाउँदछौँ। 25 पदमा त्यहाँ के लेखिएको छ? मैले तपाईँलाई भनेको थियो, यसकारण जानिराख र बुझ। हो, अब हेर्नुहोस् है, यहाँ बुझ भनेपछि यहाँ लेखिएको छ, के लेखिएको छ? यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि। हो, के लेखिएको छ अरे? यरुसलेमलाई पुनर्स्थापित गर्ने। अब हेर्नुहोस् त, यहाँनिर अब हामीले यहाँ हेर्छौँ भने दानियलको अगमवाणीसम्म हामी आइपुग्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, दानियलको पुस्तकमा हामी आइसकेका छौँ भने हामीलाई के कुरा थाहा हुनुपर्दछ र के हामीलाई के कुरा थाहा छ भने यरुसलेम चाहिँ तहस नहस भइसकेको छ। सही हो? किन चाहिँ? किनभने हामीले हेऱ्यौँ नि, होइन, कहाँ हेऱ्यौँ हामीले? क्रोनोलोजी हामीले हेर्दै गर्दाखेरि चाहिँ अन्तिम राजा सिद्दिकीको पालामा चाहिँ के भयो? यरुसलेमलाई चाहिँ बाबेलको राजा हो नबुकदनेस्सरद्वारा चाहिँ सबै कुराहरू चाहिँ तहस नहस गरिसकेका थिए। हो, तहस नहस गरेर चाहिँ उनीहरू चाहिँ 70 वर्षको लागि चाहिँ उनीहरू बाबेलमा हो बेबिलोनमा चाहिँ कैदमा थिए नि, होइन र? अनि त्यही समयमा चाहिँ यहाँ यो अगमवाणी हेर्नुहोस् है यहाँनिर आएको हो के। अनि यहाँनिर अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के गर्नुपर्छ भनेको छ? पुनर्स्थापन हो, भत्केको थियो नि त पहिला, त्यो कुरालाई चाहिँ बनाउने कुरा चाहिँ यहाँनिर भएको छ, हेर्नुहोस् है। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले अन्डरलाइन गर्नुहोस्, यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि। हो, अब यो समय कहिले हो भन्ने कुरालाई हामी ट्रेस गर्छौँ, कहिले हो त यो कुरालाई हामी बुझ्ने कोसिस हामी गर्दछौँ, है त? अब यो बुझ्दै गर्दाखेरि चाहिँ धेरैजनाको बुझाइ चाहिँ के छ त भन्दाखेरि नि, धेरैजनाको बुझाइ चाहिँ के छ भने, जब चाहिँ 70 वर्ष, सुन्नुहोस् है, 70 वर्षको कैद सकियो, हो, 70 वर्षको कैद सकिसकेपछि को आए बेबिलोनमा? बेबिलोनलाई कसले जिते? हजुर, बेबिलोन राज्यपछि दोस्रो मादी र फरेसी हो। अनि त्यहाँ चाहिँ साइरस राजा आएको हामी पाउँदछौँ। हो, साइरस राजाले चाहिँ के गरे त भन्दाखेरि नि, अब तिमीहरू चाहिँ के गर, यहाँबाट जाऊ, हो, गएर चाहिँ के गर, तिमीहरूको आफ्नो देशमा गएर चाहिँ मन्दिरलाई पुनर्स्थापन गर, मन्दिरलाई तिमीहरू बनाऊ भनेर चाहिँ नि कोरेस राजाले चाहिँ उर्दी जारी गरेका छन्, जुन कुरा हामी दोस्रो क्रोनिकल्स है दोस्रो इतिहास 36 22 र 23 पदमा पनि पाउँदछौँ, र हामी एज्रा 1:1-3 पनि पाउँदछौँ। हामी एज्राको 1:1-3 चाहिँ हामी अध्ययन गर्नेछौँ। हाम्रो सिस्टर मुनालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एज्रा 1:1-3 पद। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा एर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे। फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ, अनि उहाँले मलाई यहुदामा भएको यरुसलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा गर्नुभएको छ। तिमीहरूको बिचमा उहाँको सारा प्रजाबाट को छ?
परम प्रभु उसका परमेश्वर उसको साथमा रहुन् र ऊमाथि यहुदामा भएको एरुसलेममा जाओस् अनि उसले परमप्रभु इजरायलका परमेश्वरको भवन बनाओस् जुन भवन एरुसलेममा छ उहाँ नै परमेश्वर हुनुहुन्छ हेर्नुहोस् त यहाँनिर कोरेस राजाले उर्दी जारी गरेको चाहिँ के छन् त भन्दाखेरि यहाँनिर है परमेश्वरको भवन बनाऊ मन्दिर बनाऊ भनेर चाहिँ यहाँ उर्दी जारी गरेका छन् तर धेरैजनाले चाहिँ के कुरालाई बुझ्नुहुन्छ भने जुन दानियलको 9:25 लेखिएको छ नि होइन सबै कुरा पुनर्स्थापित गर्ने भन्ने कुरा त्यो चाहिँ यही हो भनेर बुझिएको हामी पाउँदछौँ तर सुन्नुहोस् है तर हामीले याद गर्नुपर्ने चाहिँ कुरा चाहिँ के हो त भन्दाखेरि दानियल 9:25 फेरि एकचोटि हामी फर्केर जाउँ त दानियलमा फर्केर जाउँ हामी जानुभयो पल्टाउनु भयो त्यहाँनिर चाहिँ के लेखिएको छ भने नि यरुसलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने भनिएको छ हेर्नुहोस् है मन्दिरको कुरा मात्रै यहाँ छैन तर यरुसलेमलाई नै चाहिँ के गर्ने कुरा छ यहाँ पुनर्स्थापित गर्ने र निर्माण गर्ने कुरा गरिएको छ आमेन बुझ्दै हुनुहुन्छ त्यसो भए दानियल 9:25 भन्न खोजेको कुरा चाहिँ नि एज्रा 1:1-3 उल्लेख गरिएको कुरा होइन त्यो चाहिँ मन्दिर मात्र बनाउनको निम्ति उर्दी जारी भएको हो तर यरुसलेमलाई नै यरुसलेमको पर्खाललाई सडकलाई निर्माण गर्ने कुरा गरिएको होइन त्यस हेर्नुहोस् त तलपट्टि त्यहाँ के लेखिएको छ ती सङ्कष्टका समयहरूमा सडक के लेखिएको छ सडक र पर्खाल फेरि बनाइनेछ भनेको छ नि होइन सडक पनि बनाइनेछ पर्खाल पनि बनाइनेछ त्यसो भए यो उर्दी यहाँ लागु हुँदैन यति बुझ्नुभयो यो चाहिँ के हो त भन्दा साधारणतै मानिसहरूले चाहिँ यही उर्दी हो भनेर चाहिँ दानियल 9:25 जोडिएको हामी पाउँदछौँ जुन कुरा चाहिँ बाइबल अनुसार यो होइन है भन्ने कुरालाई मात्रै हामीले हेऱ्यौँ त्यसो भए अब कुन हो त त्यो होइन भने केही न केही त हुनु पऱ्यो नि अरू होइन र त्यो कुरालाई हामी हेर्नेछौँ है त्यस पश्चात उनीहरूले के गरे त भन्दाखेरि मन्दिर निर्माण गरेको घटनाहरू हामी एज्राको पुस्तकमा 6 हामी ती कुराहरूलाई हामी हेर्न पाउँदछौँ र त्यस पश्चात हेर्नुहोस् है नेहेम्याको समयमा हामी आउँदछौँ जुन समयमा चाहिँ अर्को एउटा उर्दी जारी भएको छ बुझ्दै हुनुहुन्छ अर्को एउटा उर्दी जारी भएको छ अनि त्यो उर्दी चाहिँ के हो त आउनुहोस् हामी त्यो कुरालाई हेर्नेछौँ तपाईँहरूले नेहेम्या 1:1 पल्टाउन सक्नुहुन्छ अनि नेहेम्या 1 हामीले गएको हप्ताहरूमा हामीले वचन हेरिसकेका छौँ हेर्नुहोस् है प्रेयर भन्ने टपिकमा हामीले हेरेका थियौँ तपाईँहरूलाई याद छ भने है प्रेयर भन्नेमा चाहिँ नेहेम्याले चाहिँ त्यहाँनिर प्रार्थना गरेको कुरालाई हामीले फोकस गरेका थियौँ भने आज हामी यहाँ उर्दी के उर्दी जारी गरेको थियो त भन्ने कुरालाई चाहिँ आज हामी फोकस गर्नेछौँ बुझ्दै हुनुहुन्छ ल नेहेम्या 1 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ म तपाईँहरूलाई केही कुराहरू ब्याकग्राउन्डहरूलाई म पृष्ठभूमिहरूलाई म बताउन चाहन्छु र तपाईँहरूले बुझ्नु भइहाल्नुहुन्छ है किनकि हामीले पहिले नै अध्ययन गरिसकेका छौँ अब नेहेम्या चाहिँ कस्तो व्यक्ति हुन्छ त भन्दाखेरि कप बियर हो राजालाई दाखमद टक्राउने व्यक्ति हुँदछन् अनि त्यो समयमा चाहिँ हेर्नुहोस् है त्यो दिनमा चाहिँ अनि एकदमै नेहेम्या चाहिँ उदास हुँदछन् अब कप बियरर भन्ने कुरा चाहिँ कहिले पनि उदासी बन्नु हुँदैन थियो किन अनि कप बियरर सुन्नुहोस् है दाखमद टक्राउनु भनेको चाहिँ के हो त भन्दाखेरि राजाले केही कुराहरू खाँदछन् भने खानुभन्दा अगाडि चाहिँ नेहेम्याले चाहिँ के गरेको हुनुपर्दथ्यो त अथवा कप बियररले चाहिँ चाखेको हुनुपर्दथ्यो र सबै कुरा ठिक छ है राजालाई चाहिँ कुनै पनि हानि हुँदैन भन्ने कुरा चाहिँ भइसकेपछि बल्ल चाहिँ राजालाई चाहिँ ती खानेकुरा चाहिँ खुवाइने गर्दथ्यो अनि नेहेम्या चाहिँ ती व्यक्ति थिए अनि त्यो दिनमा चाहिँ नेहेम्या एकदमै उदास थिए हो अनि उदास हुँदै गर्दाखेरि चाहिँ अनि राजाले सोध्नुभयो तिमी किन उदासी छौ तिमीलाई के भयो भनेर चाहिँ राजाले सोध्नुभएको छ अब नेहेम्याको उत्तर चाहिँ के थियो त त्योलाई चाहिँ हामी हेर्नेछौँ है त 3 पढिदिनुहोस् त सिस्टर रोमी पढिदिनुहोस् त 3
बाकी रहेका हुन् जो कैदबाट फर्किएका हुनबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठुलो कष्ट र एकैछिन माफ गर्नु होला, एक होइन दुईको तिन पद माफ गर्नु होला। मैले अघि जुन कुराहरू बताउँदै थिएँ ती चाहिँ दुई अध्यायको कुराहरू मैले बताउँदै थिएँ है त। अनि यहाँ के भने नेहेमियाले, सुन्नुहोस् है, नेहेमियाले भनेका उत्तर हामी सुनौँ है। यहाँ राजा सदा अमर रहन् त्यो सहर, यहाँ के को कुरा आउँदैछ, यरुसलेमको कुरा, त्यो सहर मन्दिर होइन त्यो सहर हो। अनि यहाँ के लेखिएको छ, मेरा पिता पुर्खाका चिहानहरूको त्यो ठाउँ उजाड भएको छ भने त्यसका मूल ढोकाहरू के हो, सहरका मूल ढोकाहरू हुँदछन् भन्ने कुरा नि हामीले हेरेका थियौँ होइन। मूल ढोकाहरू चाहिँ यहाँ के भएका छन्, आगोले भस्म भएका छन् भने मेरो चेहरा किन उदास हुँदैन र भनेर चाहिँ नेहेमियाले भने। अब हेर्नुहोस् है, अब यो भनिसकेपछि चाहिँ अनि यहाँनिर चाहिँ हेर्नुहोस् है, राजाले चाहिँ तिम्रो निवेदन त्यसो भए के हो त भनेर चाहिँ राजाले सोध्नुभयो। अनि यस पश्चात चाहिँ नेहेमियाले चाहिँ के गरेका छन्, एकदमै मनमनै भित्र प्रार्थना गरेका छन् र अनि उसले चाहिँ है राजाले यस्तो गर्नु गरिदिनु भए त भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ भन्नुभएको कुराहरू हामी पाउँदछौँ। अब उहाँले के भन्नुभयो त, पाँच पदमा पढिदिनुहोस् त हाम्रो ब्रदर जोएल, पाँच पद पढिदिनुहोस् त। हजुर, अनि मैले राजालाई भने, राजालाई असल लाग्यो र तपाईँको दृष्टिमा आफ्नो दासले कृपा पाएको छ भने तपाईँले मलाई यहुदामा मेरा पिता पुर्खाहरूका चिहानहरूको सहरमा पठाउनुहोस् र मलाई र म त्यसलाई निर्माण गर्न पाऊँ। केलाई केलाई निर्माण गर्न पाऊँ, चिहानको सहरमा पठाउनुहोस् हो, सहरमा पठाउनुहोस् ताकि म त्यसलाई चाहिँ के गर्न पाऊँ, यरुसलेमलाई चाहिँ निर्माण गर्न पाऊँ भनेर चाहिँ यहाँनिर नेहेमियाले चाहिँ भनेका छन्। अनि राजाले चाहिँ यो कुरा चाहिँ के गरेका छन् त भन्दा, तिमीलाई अब कति समय लाग्छ त तयार गरेर जानको लागि हो, त्यसपछि चाहिँ यो उर्दी चाहिँ यहाँनिर जारी भएको हामी पाउँदछौँ। अनि ठ्याक्कै यही कुरा चाहिँ सुन्नुहोस् है, आठ पद पढिदिनुहोस् त, अझै हामी प्रश्न हुँदछौँ। आठ पद, अनि राजाको वचन, अनि राजाको वनको रेखदे गर्ने आसाफलाई एउटा पत्र दियोस् र तिनले त्यस भवनसित जोडिएको दरबारका ढुकाहरू त्यस सहरको पर्खाल र आफू बस्ने घरका निम्ति निदालहरू बनाउन मलाई काठ पार दिउन् अनि मेरा परमेश्वरको भलो हात म माथि रहे अनुसार राजाले मेरो माग राजाले के गरे, मन्जुर गरे हो, कि बनाउनको निम्ति हेर्नुहोस् त, त्यहाँनिर ढोकाहरू सहरको पर्खाल सबै कुरा बनाउनको निम्ति चाहिँ राजाले के गरे, ल तिमीलाई मन्जुर छ। अनि हामीलाई चाहिएको पनि के हो त, दानियल 9:25 अनुसार ढोकाहरू सहर हो र के पर्खालहरू निर्माण गर्ने उर्दी जारी भएको समयदेखि भनेको छ नि त होइन र हो। त्यसो भए दानियल 9:25 डिमान्ड गरेको चाहिँ उर्दी चाहिँ के हो, यही हो। नेहेमियामा दुई अध्यायमा हामी पाउँदछौँ, आमेन। त्यसो भए अब यही हो भनेर अब हामीले पत्ता लगायो भने अब यो कहिले भएको हो त, अब समय चाहियो नि त हामीलाई, त हामी के को भविष्यवाणी हेर्दैछौँ, समयको हो। त्यसो भए त कुन समयमा यो भयो त भन्ने कुरा अब हामीले बुझ्नु पऱ्यो नि होइन र हो। अब हामी यी कुरालाई यही हो उर्दी दानियल 9:25 भनेको भन्ने कुरा बुझिसकेपछि अब कुन समय हो भन्ने कुरालाई पनि अब हामीले हेर्नु जरुरी छ। अब चाहिँ हामी डेट्सलाई हेर्ने कोसिस गर्नेछौँ है त, केलाई हेर्ने, डेट्सलाई। ओके, अब यहाँनिर 2:1 पढिदिनुहोस् त ब्रदर जोएलले, पढिदिनुहोस् त 2:1। हजुर, नेहेमियाकै हो यति हेर्नुहोस् है, राजा अर्तजर्सेसको 20 वर्ष भनेको छ नि होइन, हो नि। राजाले चाहिँ शासन गरिराखेको कुन समयमा भएको रहेछ, यो
20 वर्षमा हो त्यही समयमा चाहिँ के भएको हो उर्दी जारी भएको अब हामीले है इन्साइक्लोपिडिया तिर गुगल तिर हामीले हेर्छौँ भने चाहिँ नि जुन यो कोरेस रा के अरे अर्थजक्स राजा छ नि उहाँले चाहिँ कहिलेदेखि चाहिँ राज्य गर्न सुरु गर्नुभयो भन्ने कुरा चाहिँ हामी इन्साइक्लोपिडियाहरूमै हामी पाउँछौँ बुझ्दै हुनुहुन्छ केमा पाउँछौँ हामी इन्साइक्लोपिडियाहरूमा हामी पाउँदछौँ अब कहिले हो त भनेर हामीले हेर्छौँ भने चाहिँ बिसी 474 बिसीमा चाहिँ उहाँले राज्य गर्न सुरु गर्नुभयो बुझ्दै हुनुहुन्छ कहिले 400 टिपेर राख्नुहोस् है 474 बिसी कति 474 बिसी अब उहाँले राज्य गर्नुभएको 20 वर्ष भनेपछि अब हामी कहाँ आइपुग्छौँ त मलाई तपाईँहरूले बताइदिनुहोस् त किनकि हामीले एडी कसरी क्यालकुलेट गर्छौँ बिसी कसरी क्यालकुलेट गर्छौँ भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ त्यसो हो भने उहाँले 474 बिसीमा राज्य गर्न सुरु गर्नुभयो भने 20 वर्षपछि हामी कहाँ आइपुग्छौँ त्यो मिति भनिदिनुहोस् त मलाई तपाईँहरूले फोन चलाउनुहोस् है क्यालकुलेटर त्यसपछि मलाई भनिदिनुहोस् है त श्रेष्ठ मुना तपाईँले पनि भन्न सक्नुहुन्छ अनि यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनाले पनि मलाई बताउन सक्नुहुन्छ हजुर 454 किन 454 के हो बिसी हो होइन 454 कसरी भयो त भन्दाखेरि बिसीमा चाहिँ के हुन्छ घटाउनु पर्दछ हो त्यसो हो भने 474 बिसीमा उहाँले राज्य गर्नुभएको सुरु गर्नुभएको त्यसको 20 वर्षमा चाहिँ हामी कहाँ आइपुग्दछौँ त भन्दाखेरि 454 बिसी हो यही 454 बिसीमा नै के भएको हो नि त भन्दाखेरि राजा अर्थजक्सिसले चाहिँ के गरे त भन्दाखेरि अब गएर चाहिँ यरुसलेमको पर्खालहरू सहरलाई पुनर्निर्माण गर भनेर चाहिँ उर्दी जारी गरेको हो बुझ्नुभयो त्यसो हो भने डानियल 9:25 उल्लेख भएको मिति चाहिँ कहाँबाट सुरु भयो त अब अगमवाणीको मिति चाहिँ 454 बिसी यति बुझ्नुभयो नि होइन बुझ्नुभयो भन्नुहोस् है हो 454 बिसीबाट सुरुवात भएको हो अब हेर्नुहोस् त त्यहाँनिर के भनेको छ एकदमै कठिन समयमा चाहिँ ती कुराहरू निर्माण हुनेछन् भनेर लेखिएको पनि हामी पाउँदछौँ 25 पदमै हो अनि हामी नेहेम्याको पुस्तकमा हामी हेर्छौँ भने उनीहरूले यस्तो कठिन गरेर चाहिँ नि बनाएको हामी पाउँदछौँ क्या एक हातमा चाहिँ उनीहरूले तरवार छुराहरू लिएर भालाहरू लिएर चाहिँ नि एक हातले चाहिँ है मन्दिर के अरे सबै सहरलाई माफ गर्नु होला मन्दिर अगाडि बनिसकेको छ त्यो पर्खाललाई ढोकाहरूलाई ती सहरका है बाटोहरूलाई चाहिँ उनीहरूले चाहिँ एकदमै कठिन समयमा चाहिँ के गरेका छन् पुनर्स्थापित गरेका छन् अब यति कुरा हामीले बुझ्यौँ पहिलो कुरालाई हामीले बुझ्यौँ अब दोस्रो फेरि 25 हामी 9:25 हामी फर्केर आउँ त अब यहाँ के भन्ने शब्द चलाएको छ यहाँनिर मसीह भनेको छ हो मसीह भनेको छ मसीह ती प्रधानको समयसम्म 7 हप्ता भन्ने कुरा यहाँ लेखिएको छ अब मसीह भन्ने कुरा गरिएको छ अब यो मसीह अथवा अभिषिक्त जन पनि भनिएको छ हो अब यो अभिषिक्त जन मसीह भनेको चाहिँ अब के हो भन्ने कुरालाई हामी दोस्रोमा हामीमा हेर्न जाँदैछौँ बुझ्दै हुनुहुन्छ पछ्याउँदै हुनुहुन्छ तपाईँले मलाई ल अब मसीहको कुरालाई अब हामी हेर्नेछौँ है त अब यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ नि यसले चाहिँ यसले यीशुको जन्मलाई बताउन खोजेको हो या अरू केही कुरालाई सुन्नुहोस् है यीशुको जन्म किन हामीले त यहाँनिर टाइम प्रोफेसी हेर्दैछौँ हो टाइम प्रोफेसी भनेपछि त यीशुको जन्म पनि भएको छ के यो अगमवाणीले चाहिँ यीशुको जन्मलाई बताउन खोजिराखेको छ या अन्य अरू केही कुरा यो कुरालाई हामीले बुझ्नु जरुरी हुँदछ सुन्नुहोस् है यहाँनिर वचनमा प्रभु येसु भन्ने शब्द चलाइएको छैन येसु भन्ने शब्द चलाइएको छैन अनि हामीले हेर्छौँ भने येसुको जन्म हुनुभन्दा अगाडि चाहिँ यहाँ के आएको छ स्वर्गदूत आएर चाहिँ एउटा बालकको जन्म हुनेछ हो उसको नाम चाहिँ तिमीले के राख्नु येसु राख्नु भनिएको छ नि होइन हो नि
त्यसो भए यहाँ येशुको येशु भन्ने शब्द हामी पाउँदैनौँ, यसो हो भने यहाँ येशुको जन्मको विषयमा यहाँनिर अगमवाणी भएको छैन, बुझ्दै हुनुहुन्छ? तर यहाँ के भनिएको छ, अभिषिक्त जन हो, मसीह भनेर यहाँ भनिएको छ। अब त्यसो हो भने के हो त, येशु कहिले मसीह बनिनुभयो, येशु कहिले अभिषिक्त जन बनिनुभयो? हो बप्तिस्माको हो, बप्तिस्मा हो नि, बप्तिस्मा भएपछि होइन र, त्यसपछि बल्ल येशु चाहिँ के हुनुभयो, येशु ख्रिस्ट, जिजस क्राइस्ट, त्योभन्दा अगाडि उहाँ जिजस मात्र हुनुहुन्थ्यो, त्यस पश्चात उहाँ के बनिनुभयो, जिजस क्राइस्ट मसिहा बनिनुभयो, द एनोइन्टेड वन बनिनुभयो। त्यसो हो भने यो मसिह भन्ने शब्दले चाहिँ अब हामीलाई कहाँ लग्दछ त भन्दाखेरि येशुको बप्तिस्माको समय भन्ने कुरालाई चाहिँ हामीलाई लिएर जाँदछ। आमेन, बुझ्नुभयो? दुईवटा कुरालाई हामीले हेऱ्यौँ, पहिलो कुरा कहाँबाट सुरु भयो, 454 बिसीमाबाट सुरु भयो भन्ने कुरालाई हामीले बुझ्यौँ, र मसिह भन्ने शब्दले चाहिँ कहाँसम्म लिएर जाँदो रहेछ हामीलाई, येशुको बप्तिस्मासम्म। अब त्यसको बिचमा हेर्नुहोस् त, त्यहाँनिर के मसिह पछि के देख्छौँ हामी, मसिह पछि हामी के देख्छौँ, ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन् भन्ने कुरा लेखेको छ नि, होइन? अब चाहिँ अब हामी सङ्ख्यामा जाउँ, अब यो सङ्ख्या चाहिँ के हो, बुझ्नुभयो नि, बुझ्दै हुनुहुन्छ नि, सङ्ख्यामा है, मसिहको मसिहले हामीलाई कहाँसम्म पुर्याउँदछ भन्ने कुरा नि अब हामीले बुझिसकेपछि अब हामी यहाँ सङ्ख्यामा जाँदछौँ। सङ्ख्या चाहिँ के छ, 7 हप्ता र 62 विक पछि चाहिँ बल्ल चाहिँ येशु ख्रिस्ट चाहिँ येशु चाहिँ माफ गर्नु होला, येशु चाहिँ मसिह बनिनुहुनेछ हो नि। अब यो गणनालाई चाहिँ अब हामी क्यालकुलेट गर्नेछौँ। सुन्नुहोस् है, 7 हप्ता, 1 हप्तामा कति दिन हुँदछन्, 7 दिन, 7 हप्तामा 39 दिन हुँदछ हो, 49 डेज हो नि। अब मसिह त कहिले हुने हो त भन्दाखेरि 7 हप्ता र 62 हप्ता पछि हो नि त। त्यसो भए अब 62 हप्ता चाहिँ भनेको चाहिँ कति दिन हुँदछ नि त, निकालेर मलाई बताइदिनुहोस् त, 62 हप्ता भनेको 434 दिनहरू हुँदछन् हो। अब मसिह हुनको निम्ति त दुवै जोड्नु पऱ्यो नि, होइन, 7 पनि हो 62 पनि हो, 7 र 62 जोड्दाखेरि त कति हुन्छ, 69 हप्ता हुन्छ नि, 69 हप्ता भनेको चाहिँ कति दिन हो मलाई बताइदिनुहोस् त, 69 हप्ता भनेको चाहिँ हो 483 दिन, बुझ्नुभयो नि, होइन, कति हो 483 दिन। अब 483 दिनमा हामी आइपुग्यो, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, हेर्नुभयो 483 दिन, 69 विक्स, हप्तामा 7 दिन हुन्छ भने चाहिँ 69 विक्स भनेको 483 दिन हुँदछन्। अब हामीले पहिले नै यो कडीलाई चाहिँ हामीले बुझिसकेका छौँ कि एक दिन भनेको चाहिँ अगम वक्ताको लागि चाहिँ कति हो, 1 वर्ष हो, सही हो, इजिकेल 4:6 हामी पाउँदछौँ, र यसलाई हामी गन्ती 14:34 पनि हामी पाउँदछौँ। त्यसो हो भने 483 दिन भनेको चाहिँ अब कति हुँदछन् त, 483 वर्ष हुँदछन्। प्रश्न हुनुहुन्छ यहाँसम्म, प्रश्न हुनुहुन्छ नि, होइन, ओके, 483 दिन हुँदछन् भने अब येशु चाहिँ मसिह कहिले बनिनुभयो भन्ने कुरा चाहिँ अब हामी ट्याक्कै पत्ता लगाउन सक्दछौँ क्या, अब बुझ्दै हुनुहुन्छ, किन हामीलाई स्टार्टिङ डेट थाहा छ नि, कहाँबाट सुरु भयो भन्ने कुरा हामीले पहिले हेरिसकेका छौँ, कहिले कहिले 454 BC र येशु ख्रीष्ट मसिह है बन्नुहुने समयको समयावधि भनेको चाहिँ कति कति वर्षहरू रहेछ त, 483। त्यसो भए अब कुन डेटमा चाहिँ उहाँ चाहिँ मसिह हुनुभयो भन्ने कुरा पनि अब हामी ट्याक्कै क्यालकुलेट गर्न सक्दछौँ। सुन्नुहोस् है, 483 454 BCलाई हामीले माइनस गर्छौँ भने हामी कहाँ आइपुग्दछौँ त भन्दाखेरि 29 AD हो। 454 BC त हाम्रो सक्यो नि, BC सकेपछि के स्टार्ट हुन्छ,
एडी भने चाहिँ जति वर्ष बाँकी हुन्छ 29 वर्ष बाँकी हुन्छ नि त्यो 29 वर्ष भनेको चाहिँ के हो त बिसिसक्यो अब एडी 1 2 3 4 हुँदै जान्छ नि होइन त्यसो हो भने चाहिँ हामी कहाँ आइपुग्दछौँ त भन्दाखेरि 29 एडीमा हामी आइपुग्दछौँ जुन समयमा येशु ख्रिस्ट चाहिँ येशु चाहिँ के बनिनु भयो ख्रिस्ट मसिया बनिनु भयो हेमेन बुझ्दै हुनुहुन्छ दुईवटा कुरालाई हामीले हेऱ्यौँ 7 हप्ता र 62 हप्ता टोटल कति 69 हप्ताले चाहिँ हामीलाई कहाँदेखि कहाँ लिएर आउने रहेछ 454 BC एडी 29 जहाँ चाहिँ येशूको बत्तिसमा भएको समयसम्म हामीलाई लिएर आउँदछ हेमेन बुझ्नुभयो 69 हप्तासम्म हामी आइपुगिसकेका छौँ ल है त अब हामी दानियल 9:27 अब हेर्नेछौँ त्यस पश्चात अब फेरि के बाँकी छ 1 हप्ता बाँकी छ नि त होइन किन यो अगमवाणी कति हप्ताको हो 70 हामीले कहाँसम्म हेऱ्यौँ 69 हेऱ्यौँ नि त भने चाहिँ 1 हप्ता अझै बाँकी छ 1 हप्ता बाँकी छ भन्नुको मतलब चाहिँ के हो त 1 हप्ता 7 दिन बाँकी छ भन्न खोजेको हो कि के हो 7 दिन मात्रै लिटरल 7 डेज मात्रै बाँकी छ भन्न खोजेको हो र 7 इयर्स भनेको नि त अब त्यो बाँकी 7 इयर्समा चाहिँ के हुन्छ होइन बुझ्नुभयो नि हजुर बुझ्नुभयो कि नाइ हो के हो त यो कुरालाई चाहिँ अब हामी हेर्नेछौँ यहाँसम्म हामी येशु ख्रिस्टको बत्तिसमासम्म आइपुगिसकेका छौँ अब अन्तिम पढिदिनुहोस् त दानियल 9:27 हाम्रो ब्रदर अमर पढिदिनुहोस् त ना दानियल 9:27 पद अनि 1 हप्ताका निम्ति 1 हप्ता हो 1 हप्ता भनेको 7 डेज भनेको 7 इयर्स अब 7 वर्षको कुरा हुँदैछ है अब हेर्नुहोस् है 7 वर्ष अब यहाँनिर चाहिँ के भनेको छ हेर्नुहोस् है एउटा अनि 1 हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ अनि त्यस हप्ताको बिचमा कहिले त्यस हप्ताको बिचमा भन्नुको मतलब अब कहिले कहिले हुने भयो त हामी कहाँसम्म आइपुगिसकेका छौँ 29 एडीसम्म हामी आइपुगिसकेका छौँ 29 एडीबाट 7 इयर्स हामीले एड गर्छौँ भने हामी कहाँ आइपुग्छौँ 36 एडीमा हामी आइपुग्छौँ राइट सही हो 7 वर्ष जोड्दा अनि हप्ताको बिच भनेपछि चाहिँ के भयो त भन्दाखेरि 7को बिच भनेको कति वर्ष हुन्छ 7 वर्षको बिच भने 3.5 हो 29 3.5 वर्ष हामीले एड गर्दै गर्दा हामी कहाँ आइपुग्छौँ त भन्दाखेरि 33 एडीमा हामी आइपुग्छौँ बुझ्दै हुनुहुन्छ कहाँ आइपुग्छौँ हामी 33 एडीमा अब 33 मिडमा चाहिँ के गर्छ भनिएको छ त यहाँ हेर्नुहोस् त मिडमा हेर्नुहोस् है त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ हो के बन्द गरिदिनेछ मिडमा चाहिँ 33 एडीमा चाहिँ के गरिदिनेछ भने लेखिएको छ यहाँ बलिदान र भेटी के गरिदिनेछ बन्द गरिदिनेछ अनि यसले चाहिँ येशु ख्रिस्टको क्रुसिफिकेसनलाई चाहिँ दर्शाउँदछ जब येशु ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भयो है कसरी एन्टी टाइप बनिकन पुरानो करारमा जति पनि बलिहरू चढाइँदथे ती सबै बलि चाहिँ के थियो प्रारूपहरू थिए हो ती प्रारूपलाई चाहिँ येशु ख्रिस्टले के गर्नुभयो एन्टिटिपिकल्ली चाहिँ के गर्नुभयो पुरा गर्नुभयो त्यसो हो भने बलिदान चाहिँ अब जब येशु ख्रिस्टको मृत्यु भयो नि त्यस मृत्युमा नै उहाँले सबै बलिदानहरूलाई चाहिँ के गरिदिनु भयो खत्तम गरिदिनु भयो बुझ्नुभयो नि बिचमा उहाँले के गरिदिनु भयो सबै बलिदानहरूलाई खत्तम गरिदिनु भयो यसै कारणले गर्दाखेरि चाहिँ अब त्यस पश्चात चाहिँ कुनै पनि बलिदानहरू है लिटरल्ली बलिदानहरू चाहिँ अब चढाउनु पर्ने अवस्था रहेन
न त युदीहरूले न त जेन्टाइल्स. आज हामी गएर चाहिँ है पहिला चढाएको जस्तो पाठो थुमा हामी चढाउन जान्छौँ र जाँदैनौँ. किन? किनभने येशूले सबै कुरा चाहिँ के गर्नु भइसकेको छ, बन्द गरिदिइसक्नु भएको छ ती कुराहरू. आमेन. हो. अनि बलिदान र भेटीहरू चाहिँ उहाँले चाहिँ के गरिदिनु भयो, बन्द गरिदिनु भयो. उहाँको मृत्यु कहिले भयो? 33 हजुर 33 एडी. अब त्यस समयमा येशू ख्रीष्टको उमेर चाहिँ कति भएको थियो त भन्दाखेरि 33.5 वर्ष उहाँ पुग्नु भएको थियो हो नि. अब अलिकति हामीले अध्ययन गरिसकेको कुरा थोरै, त्यसो भए येशू ख्रीष्टको जन्म चाहिँ कुन वर्षमा भएको थियो त भन्ने कुरालाई पनि अलिकति हामी हेर्नेछौँ. ठिक छ? धेरै होइन, अलिकति, किनभने यो एकदमै महत्त्वपूर्ण कुरा छ है. हामीले ख्रिसमस भन्ने च्याप्टर्सलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ डिसेम्बर 25 हो या होइन भन्ने कुरालाई हामीले अध्ययन गरेका थियौँ नि होइन. येशू ख्रीष्टको बर्थ डिसेम्बर 25 हो या होइन भन्ने कुरा चाहिँ आज यो है संसारमा चाहिँ एकदमै डिबेटेबल कुरा छन्. तर वचनअनुसारै हामीले हेरेका थियौँ. त्यही कुरालाई म थोरै रिभाइज गर्न चाहन्छु. येशू ख्रीष्ट कति वर्षको हुनुहुन्थ्यो? 33 वर्ष. जब उहाँको के भएको थियो? क्रुसिफिकेसन भएको थियो. क्रुसिफिकेसन कहिले भयो? अप्रिल महिनामा भयो हो. अब हेर्नुहोस् त, हामी 6 महिनालाई हामी ठ्याक्क घटाउँछौँ भने येशू ख्रीष्टको कुन महिनामा जन्म भएको थियो भन्ने कुरा ट्याक्कै हामी पाउँछौँ हो. हो नि. त्यसो हो भने हेर्नुहोस् है, उल्टो आउनु पऱ्यो. अब मार्च 1 महिना, फेब्रुअरी 2, जनवरी 3, डिसेम्बर 4, नोभेम्बर 5 र अक्टोबर 6 हेर्नुहोस् है. त्यसो हो भने येशू ख्रीष्टको जन्म चाहिँ नि डिसेम्बरमा नभइकन अक्टोबरमा भएको हो. बुझ्दै हुनुहुन्छ? अक्टोबर महिनामा भएको हो. अब हामी ठ्याक्कै अब 33 वर्ष पछि जान्छौँ भने चाहिँ अब फेरि हामी ठ्याक्कै के पाउँछौँ त भन्दाखेरि उहाँको जन्मको वर्ष साललाई पनि हामी क्यालकुलेट गर्न सक्छौँ. अनि त्यो चाहिँ हामी कहाँ आइपुग्छौँ त भन्दाखेरि 2 BCमा हामी आइपुग्छौँ. त्यसो भने उहाँको जन्मको जन्म भएको वर्ष चाहिँ 2 BCमा हो र उहाँको उहाँ जन्मनु भएको मन्थ चाहिँ के हो त? अक्टोबर महिना हो. अब यति कुरा हामीले हेऱ्यौँ. ठिक छ? अब यति हामीले हेरिसकेपछि अब त्यस पश्चातको कुरा के सुन्नुहोस् है, हामी कहाँ आइपुग्यौँ? 1 हप्ताको बिचमा हामी आइपुग्यौँ हो, अन्तिम हप्ताको. सुन्नुहोस् है, यो 1 हप्ता भनेर मैले भन्दै गर्दाखेरि चाहिँ यो 1 हप्ता चाहिँ कहाँको 1 हप्ता भनेर तपाईँहरूले चाहिँ रिलेट गर्नुपर्दछ. त्यो भनेको चाहिँ के हो? 70 हप्ताको अन्तिम हप्ता हो नि. हो, त्यसको हामी बिचमा आइपुगेका सकेका छौँ 33 AD. त्यस पश्चात अब बाँकी छ 3.5 इयर्स, जसले चाहिँ हामीलाई कहाँ लिएर जाँदछ त भन्दाखेरि 36 AD हामीलाई लिएर जाँदछ हो. 36 AD जुन समयमा चाहिँ के भयो? टोटल 70 weeks प्रोफेसी चाहिँ के भयो? फुलफिल भयो. अनि त्यो 36 AD चाहिँ के भयो त भनेर हामीले हेर्छौँ भने अब सुसमाचार चाहिँ अन्य जातिमा पनि के हुन थाल्यो. अब त्यहाँबाट चाहिँ अन्य जातिमा गयो अनि त्यो चाहिँ त्यही मिति थियो, त्यही वर्ष थियो जुनमा चाहिँ कर्नेलियसलाई चाहिँ सुसमाचार सुनाइएको थियो. आमेन. बुझ्दै हुनुहुन्छ? यतिसम्म हामीले अहिलेसम्म के कुरालाई हेऱ्यौँ त भन्दाखेरि 70 weeks प्रोफेसीलाई हेऱ्यौँ, जुन चाहिँ 454 BCमा सुरुवात भएर कहाँ अन्त भयो त? कहाँ अन्त भयो? 36 AD आएर चाहिँ यो फुलफिल भएको कुरा हामी पाउँदछौँ. अब त्यस पश्चात चाहिँ के भयो त भन्ने कुरा चाहिँ हामी फेरि त्यही अगमवाणीमै हामीले केही कुराहरूलाई पाउँदछौँ. 26 पद पढिदिनुहोस् त, 9:26 दानियल. अन्त्य समय उजाड नै उजाड तोकिएको छ.
हेर्नुहोस् त यहाँ के लेखिएको छ त भन्दाखेरि पवित्र स्थान सहरलाई चाहिँ के गर्नेछ नाश गर्नेछ भनेर लेखिएको छ हो। अनि यहाँनिर के पनि लेखिएको छ आउनेवाला प्रधानका मानिसहरूले चाहिँ त्यो आउनेवाला प्रधान प्रधान चाहिँ शासक चाहिँ को हो त भन्दाखेरि त्यो जनरल तितस हो र तितसलाई यसले सङ्केत गर्दछ हो जनरल र उसको मानिसहरू भनेको चाहिँ रोमी सिपाहीहरूलाई जनाउँदछ जुन चाहिँ 70 AD चाहिँ अब के भयो फेरि पनि यरुसलेम चाहिँ नष्ट भयो बुझ्दै हुनुहुन्छ हो ती कुरालाई यहाँ जनाइएको छ। अब यसरी हामीले 70 weeks प्रोफेसीलाई अब हामीले हेऱ्यौँ र यहाँबाट हामीले अघि सबैभन्दा अगाडि टाइटलै के थियो त भन्दाखेरि समय भविष्यवाणी बुझ्ने कुञ्जीहरू अथवा चाबीहरू भन्ने कुरालाई हामीले हेरेका थियौँ। त्यसो भए यहाँबाट हामीले के कुरालाई चाल पायौँ त भन्दाखेरि नि एक अगमवाणीय वर्ष भनेको अथवा एक अगम माफ गर्नु होला एक अगमवाणीय दिन भनेको चाहिँ कति हुने रहेछ एक साधारण वर्ष हुँदछ बुझ्दै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ नि लिटरल वान डे भने त वान डे नै हो तर अगमवाणीय दिन भनेको चाहिँ सुन्नुहोस् है प्रोफेसीमा युज भएको दिन चाहिँ कति हुने रहेछ एक वर्ष हुनेछ कसको निम्ति फर अ प्रोफेट भन्ने कुरा चाहिँ पहिलो कुन चाहिँ हामीले चाल पायौँ। अब अगमवाणीहरूमा हामीले हेर्दै गर्दाखेरि चाहिँ अब के कुरालाई अब हामीले कुन फर्मुलालाई युज गर्नुपर्ने रहेछ एक अगमवाणीय दिन भनेको एक साधारण वर्ष हुँदछ भन्ने कुरालाई हामीले लगाउनु पर्ने यो कुञ्जीलाई चाहिँ हामीले चाबीलाई चाहिँ लगाउनु पर्ने हुँदछ। अब दोस्रोमा हामी जाउँ दोस्रो चाहिँ जुन जेन्टाइल्स टाइम्स भन्ने छ है जेन्टाइल्स टाइम भनेको चाहिँ के हो त अन्य जातिहरूको समय हो यसको विषयमा त हामीले अन्य जातिको समय अन्य जातिको किङडम होइन अन्य जातिले राज गर्न थालेको कुरा चाहिँ कहिलेदेखि हो त भन्ने कुरा त हामीले पहिले नै हेरिसकेका छौँ दानियल 2 अध्यायमा दानियल 7 अध्यायमा हो नि हो कि होइन हामीले हेरिसकेका छौँ आउनुहोस् हामी यसको विषयमा कहाँ उल्लेख गरिएको छ त कुन वचनमा त्यो कुरालाई पनि हामी हेर्नेछौँ। लुका 21:24 हामी पढ्नेछौँ म सिस्टर मुनालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु लुका 21:24 अनि तिनीहरू तरवारको धारले ढालिनेछन् र सबै जातिहरू कहाँ कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल यरुसलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची पारिनेछ। लेखिएको छ अन्य जातिहरूको समय भन्ने पाउनुभयो तपाईँले पाउनुभयो कि पाउनु भएन हेर्नुहोस् है अनि तिनीहरू तरवारको धारले ढालिनेछन् र सबै जातिहरू कहाँ कैदी बनाएर लगिनेछन् अनि सुन्नुहोस् है अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल कसको अन्य जातिहरूको समय पुरा नहुन्जेल यरुसलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची पारिनेछ। अब सुन्नुहोस् है यहाँ जुन यरुसलेम भन्ने शब्द यहाँ चलाइएको छ नि यो यरुसलेमले चाहिँ नि एउटा सर्टेन यरुसलेम सिटीलाई मात्रै जनाउँदैन तर यो यरुसलेमले चाहिँ पुरा इजरायल राष्ट्रलाई नै जनाउँदछ बुझ्दै हुनुहुन्छ कसरी कसरी त आउनुहोस् हामी एउटा पद हामी हेरौँ मत्ती 23:37 पढिदिनुहोस् त मत्ती 23:37 र त जोएल पढिदिनुहोस् त हजुर 23:37 यसु ख्रीष्टले यरुसलेममा भएको त्यो सिटीको मान्छेलाई मात्रै चाहिँ उहाँले ढाकछोप गर्न खोज्नु भएको हो र बचाउन खोज्नु भएको हो होइन नि होइन नि होइन सारा इजरायललाई हो नि होइन र यहुदी जाति हो नि त यहुदी जाति भने त इजरायल हो त्यसो हो भने यो यरुसलेमले चाहिँ नि यरुसलेम सहरलाई मात्र प्रतिनिधित्व गर्दैन तर सारा यरुस सारा इजरायललाई प्रतिनिधित्व गर्दछ
अब हेर्नुहोस् है, यहाँनिर अब के हुने भयो त, यरुसलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची पारिने छ भनेको चाहिँ के हो त, इजरायल चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची पारिने छ भन्न खोजेको हो। कहिलेसम्म त भन्दाखेरि कहिलेसम्म, जबसम्म अन्य जातिका समयहरू पुरा हुँदैनन्। कसको? अन्य जातिहरूको समय। ल अब यति बुझिसकेपछि अब यो अगमवाणी कहिलेदेखि सुरु भयो होला, के होला, यी सबै कुराहरू चाहिँ अब हामीले के गर्न जरुरी छ त, बुझ्नु जरुरी छ। अब हेर्नुहोस् है, म तपाईँहरूलाई अलिकति केही कुरामा प्रकाश पार्न चाहन्छु। यहाँनिर हेर्नुहोस् है, हामीले हेर्छौँ भने इजरायल पुरालाई चाहिँ कसले राज्य गरिराखेको थियो त भन्दाखेरि, इजरायलीहरूले नि राज्य गरिराखेको थियो, हो नि, इजरायलीहरूले राज्य गरिराखेको थियो। तर के भएर चाहिँ अन्य जातिहरूले चाहिँ नि इजरायललाई चाहिँ अब क्याप्चर गरेर चाहिँ के गर्न थाले त, राज्य गर्न थाले होला त, यो कुरालाई चाहिँ अलिकति अब हामीले सोच्नु जरुरी छ यो प्रोफेसीलाई बुझ्नको निम्ति। बुझ्दै हुनुहुन्छ? इजरायललाई कसले राज्य गरिराखेको थियो? इजरायलीहरूले होइन र, तर किन चाहिँ अन्य जातिहरूले चाहिँ अब कुल्ची मिल्ची पार्दैछन् त, र कति समयको लागि भन्ने, जब हामीले यो दुईवटा कुरालाई हामी बुझ्छौँ नि, त्यसपछि यो जेन्टाइल्स टाइम पनि अब हामी यो प्रोफेसीलाई पनि हामी बुझ्न सक्छौँ, यो टाइम प्रोफेसीलाई पनि। बुझ्दै हुनुहुन्छ नि? ओके, अब त्यसो हो भने के भएर चाहिँ इजरायल राज्य चाहिँ अन्य जातिको हातमा गयो भन्ने पृष्ठभूमिलाई अलिकति हामी अब बुझ्नेछौँ, ठिक छ नि? अब हामीले हेर्छौँ भने इजरायललाई है, यो हामीले केमा क्रोनोलोजीमा पनि हामीले हेरिसकेका छौँ, हो, क्रोनोलोजीमा हामीले पार्ट पार्ट गरेर हेर्दै गर्दाखेरि एउटा पार्टमा हामी कुन पार्टमा आइपुगेका थियौँ त भन्दाखेरि है, कनान देशमा छिरे, हो, कनान देशमा छिरिसकेपछि चाहिँ त्यहाँ को आए, त्यस पश्चात को आए, न्यायकर्ताहरू, हो, न्यायकर्ताहरू आइसकेपछि त्यस पश्चात चाहिँ अब राजाको डिमान्ड भएको छ होइन, अनि किङ्सहरूको समय सुरुवात भयो, हो, किङ्स सुरुवात भएपछि पहिलो राजा को थिए, साउल, साउल पछि दाउद, दाउदबाट सोलोमन, र सोलोमन भइसकेपछि, सुन्नुहोस् है, सोलोमन पश्चात चाहिँ राज्य टुक्रेर दुई भागमा भयो, यहुदा र यरुसलेम, हो, ए इजरायल, दुईवटा भयो, हो, दुईवटा भइसकेपछि चाहिँ इजरायललाई चाहिँ है असुरीहरूले चाहिँ कैदमा लगेका कुराहरू पनि हामीले अध्ययन गरिसकेका छौँ, किनभने उनीहरूले परमेश्वरको वचनलाई पालन नगरेको कारणले गर्दा राम्रा पनि थिए तर धेरै धेरै चाहिँ नराम्रा थिए। अनि यहुदामा पनि के भयो त भन्दाखेरि धेरै राजाहरू चाहिँ नि राम्रोभन्दा पनि नराम्रो र परमेश्वरको वचन आज्ञा पालन नगर्ने व्यक्तिहरू अथवा नगर्ने राजाहरू आए, हो। अब उनीहरूले चाहिँ के गरे त भन्दाखेरि नि परमेश्वरको वचनलाई चाहिँ उनीहरूले पालना नगरेको कुरा हामी पाउँदछौँ, वचनमै उल्लेख गरिएको छ। आउनुहोस् हामी दोस्रो क्रोनिकल्स, दोस्रो इतिहास 36:16 पदलाई हामी हेर्नेछौँ। म हाम्रो ब्रदर अमरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। दोस्रो इतिहास 36:16 पद। दोस्रो इतिहास 36:16 पद। हेर्नुहोस् त, मानेको रहेछ त, बारम्बार परमेश्वरले चाहिँ आफ्नो दूतहरू भनेको भविष्य वक्ताहरूलाई, हो, परमेश्वरको वचन दिनुभएर परमेश्वरले आफ्नो भविष्य वक्ताहरूलाई पठाउनु भयो। अब यो दूत भनेको चाहिँ फेरि हामीले अध्ययन गरिसकेका छौँ होइन, बाइबलमा लेखिएको दूत स्पिरिट बिङ्स एन्जल्स पनि हो, र कति ठाउँमा चाहिँ व्यक्तिलाई पनि भनेको छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। अनि यो चाहिँ परमेश्वरको दूत मेसेन्जर्स अरे कोहरू थिए, अगमवक्ताहरूलाई परमेश्वरले पठाउनु भयो, हो, चेतावनी दिनको निम्ति, तर पनि उनीहरूले के गरेनन्, अगमवक्ताहरूका वचन सुनेनन्, हो, वचन पनि सुनेनन्
अनि के पनि गरे उनीहरूले एकदमै भविष्यवक्ताहरूलाई नराम्रो व्यवहार गरे, तुच्छ ठाने, कतिजनालाई मारे हो। यस्तो कुराहरू भएपछि परमेश्वरको क्रोध चाहिँ के भयो, अब पुरा दन्कियो। अब हामीले हेर्छौँ भने नि सुन्नुहोस् है, व्यवस्थामा के लेखेको थियो, आज्ञा पालन गर्छ भने पुरा आशिषै आशिष थियो, परमेश्वरको वचनलाई आज्ञा पालन गर्दैन भने उहाँ परमेश्वरले के पनि दिनुभएको थियो, पनिसमेन्ट पनि दिनुभएको थियो नि होइन। तर एकदमै अब मान्दै मान्दैन मान्दै मान्दैन भने चाहिँ यहाँनिर चाहिँ के भनिएको छ भने, तिमीहरूलाई 7 times पनिसमेन्ट दिन्छु भनेर परमेश्वरको व्यवस्थाले भनिएको थियो क्या, बुझ्दै हुनुहुन्छ। हेर्नुहोस् त लेवी 26 अध्यायमा हामी पाउँ त, आउँ त लेवी 26 टाइटल पढिदिनुहोस् त पहिला, त्यहाँ के लेखेको छ लेवी 26। छब्बिसको सबैभन्दा अगाडिको त्यो लेखेको छ, आज्ञाकारिताको प्रतिफल छ पहिला होइन, त्यसपछि 14 हेर्नुभयो भने चाहिँ अनाज्ञाकारिताको प्रतिफल हो। अब अनाज्ञाकारिताको प्रतिफलमा चाहिँ हामी के पाउँछौँ भने, तिमीहरूले मेरो वचन पालना गरेनौ भने हो म तिमीहरूलाई के गर्छु, 7 times पनिसमेन्ट दिन्छु। चार पटक भन्नुभएको छ क्या उहाँलाई, 7 times भनेर चाहिँ हो। अब यो चाहिँ के हो त भन्दाखेरि अन्तिम यिनीहरूको जज हो क्या, यो चाहिँ जजमेन्ट हो क्या। परमेश्वरले हेर्नुहोस् त ती राजाहरूलाई हो सुद्रोस भनेर परमेश्वरले भविष्यवक्ताहरू पठाउनु भयो ती पठाउनु हुँदा हुँदा पनि उनीहरूले नमानिसकेपछि चाहिँ परमेश्वरको क्रोध दन्क्यो भनेको छ नि त्यहाँ। त्यसपश्चात उहाँले के गर्नुभयो त, व्यवस्था अनुसार 7 times पनिसमेन्ट चाहिँ कसलाई दिनुभयो, इजरायलीहरूलाई हो। त्यही 7 times पनिसमेन्ट हुँदै गर्दाखेरि चाहिँ नि, अनि त्यो जेन्टाइल्स टाइम चाहिँ त्यहाँबाट सुरु भयो क्या। अनि जेन्टाइल्सले चाहिँ तब नै चाहिँ के गरे त भन्दाखेरि, इजरायल राष्ट्रलाई चाहिँ के गर्यो, अब क्याप्चर गरेर उनीहरूले चाहिँ के गर्न थाल्यो, रुल गर्न थाल्यो, बुझ्नुभयो नि, जेन्टाइल्स टाइम हो। अब यहाँ 7 times भनेको छ सरासर, म ब्रदर जोएललाई पढिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु, 26:18 पद पढिदिनुहोस् त। हजुर, अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ भने तिमीहरूको पापहरूको खाते म तिमीहरूलाई 7 times बढी ताडना दिन्छु। हो, यहाँ के भनेको छ, कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ, परमेश्वरको वचन मानेनौ भने म तिमीहरूको पापको खातिर के गर्नेछु, 7 times पनिसमेन्ट दिन्छु हो, 7 times। 18:21 पद, अनि यदि मेरो विरोधमा, यदि तिमीहरू मेरो विरोधमा चल्छौ र मेरो कुरा मानेनौ भने तिमीहरूका पाप अनुसार म तिमीहरूमाथि 7 times बढी विपत्ति तुलाउनेछु। 7 times यहाँ पनि हो, 7 times लेखेको छ। त्यस पश्चात 24 पढिदिनुहोस् त, अनि यी कुराहरू भएर पनि तिमीहरूले मेरो कुरा मानेनौ हजुर, 24 पद पढ्नुभयो, हजुर 24 पद, म पनि तिमीहरूको विरोधमा चल्नेछु र तिमीहरूका पापहरू खातिर तिमीहरूलाई अझै 7 times बढी दण्ड दिन्छु। 7 times, बुझ्दै हुनुहुन्छ नि। त्यस पश्चात 28 पद पनि पढिदिनुहोस् त, म पनि ताजो रिसले तिमीहरूको विरोधमा चल्नेछु अनि तिमीहरूका पापहरूको खातिर म तिमीहरूलाई 7 times बढी ताडना दिनेछु। कति गुणा, 7 times, हेर्नुहोस् है, चार पटक चाहिँ यहाँ लेखेको छ। अब यो 7 times भनेको चाहिँ के हो त, अब यो बुझ्नु पऱ्यो नि हामीले, इट्स अ टाइम प्रोफेसी होइन, इट्स अ टाइम प्रोफेसी हो। अब 7 times भनेको चाहिँ के हो भन्ने कुरालाई चाहिँ अब हामीले बुझ्नु जरुरी छ, ठिक छ। 7 times पनिसमेन्ट दिन्छु, 7 times, 7 times, 7 times। अब 7 times भनेको चाहिँ के हो, यो कुरालाई हामी बुझ्नेछौँ। अब मैले तपाईँहरूलाई अघि नै पनि सुरुवाती क्रममा पनि मैले तपाईँहरूलाई बताइसकेको छु, प्रकाश 12:6 उसले 12:14, 12:6 अनि 13:5 भएको यीहरू चाहिँ एउटै हुन् भनेर हामीले पहिले अध्ययन गरिसकेका छौँ। र त्यहाँनिर हामीले के कुरालाई पाएका थियौँ त, प्रकाश 12:14 चाहिँ समय हो, टाइम भनेको समय हो नि नेपालीमा कन्भर्ट गर्दा होइन, हो यो गुणा भनेको नि के हो, समय है त, समय
समय समय हरू सुनो सर पहला समय हरू ए समय समय हरू रा आधा समय वनी ओ अनि यो समय समय वाने को जी क्यों होता वाने रामी ले रहेगा थियो one year वनी ते भगाने वाला तो 3.5 वर्ष भयो है ना वनी यो कुरा लामी ले रही सके कसम ते सो वाने यानी रपनी यो अगम मानी मापनी समय बने का जिक्की होता है बंदा ये 1 वर्ष हो मतलब है ना जो समय बने का जिक्की हो 1 वर्ष हो लाये ना सही अन्य आमिले आता पहले पीडीएफ पनी एयर नॉस सही यानी रा 12 से 60 दिन बने का सही नहीं ना 12 से 60 दिन बनो 3.5 वर्ष बनो 42 महीना बनो ये सब एक कराचे उटे उन मने आमिले पहले ने एरी सके पर बाइबल मा अनुसार चाहिँ बाइबल को अगमवाणी हामीले बुझ्नको निम्ति चाहिँ नि के बुझ्न जरुरी छ भने बाइबल को 1 मन्थ मा चाहिँ 30 डेज मात्र हुन्छ कसरी 1260 दिन हो डिवाइडेड बाइ 42 मन्थ्स गर्दै गर्दा कति दिन आउँछ 30 दिन हो तर हाम्रो त हाम्रो क्यालेन्डर मा हामीले हेर्छौ भने त 30 दिन पनि हुन सक्छ 31 दिन हुन्छ 32 को महिना पनि हुन्छ नि हाम्रो हैन तर बाइबल को अगमवाणी बुझ्नको निम्ति चाहिँ एक महीना में कति दिन मात्र हुन्छन् 30 डेज यो कुरा हामीले बुझ्नु जरुरी छ ठीक छ र अब एक वर्षमा अब बाइबल को अनुसार है हामीले कति हुन्छ साधारणतया हाम्रो क्यालेन्डर अनुसार हेर्यो भने हाम्रो कति हुन्छ सोलार मा छुट्टै हुन्छ लुनार मा छुट्टै हुन्छ हो तर नर्मली सोलार के कुरा गर्दा 365 दिन हुन्छ तर बाइबल को 1 इयर मा चाहिँ 360 दिन टक्कै हुन्छ कसरी किनभने महिनामा 30 दिन हुन्छ एक वर्षमा 12 महिना हुँदछ त्यसो भए 30 × 12 गर्दै गर्दा 360 दिन हुँदछ बुझ्दै हुनुहुन्छ नि बाइबल अनुसार अगमवाणीलाई हामीले खोल्दै छौ भने एक महिनामा 30 दिन हुन्छ यो हाम्रो दिमागमा प्रष्ट हुन जरुरी छ मगजमा ठीक छ अर्को एक वर्षमा कति हुनेछ 360 ठीक छ अब यति कुरा हामीले हेरिसकेपछि यति कुरा अब हामीले बुझिसकेपछि टाइम भनेको चाहिँ यहाँ वर्ष हो भन्ने कुरालाई अब हामीले यहाँ बुझिसकेपछि अब हामी फेरि अघि नै जुन हामीले हेर्यौ नि अगाडि 70 वीक प्रोफेसीमा हामीले के हेर्यो वान डे इक्वल्स टु 1 इयर हो 7 टाइम्स भनेको कति भयो अब 7 वर्ष भयो हो नि अब 7 वर्षलाई चाहिँ अब हामीले कहाँ के गर्नु पर्यो दिनमा कन्भर्ट गर्नु पर्यो नि हो कि न यो त वर्षमा छ अघि मैले तपाईँलाई के बताएँ बाइबलको एक वर्षमा चाहिँ कति दिन हुँदछ 360 दिन त्यसो भए 7 वर्षलाई 360ले गुणन गर्दाखेरि कति दिन आउने भए क्यालकुलेट गरेर बताउनुहोस् त मलाई 25 क्यालकुलेट गर्नुहोस् है थिचेर आफैले यहाँ लेखेको छु मैले न यो गलत छ कि तपाईँहरूले चाहिँ आफैले क्यालकुलेट गर्नु पर्यो 25 से 20 दिन हो नि 25 से 20 दिन हुँदछ त्यसो भए 25 से 20 दिन भनेको चाहिँ अब कति हुने भए 25 से 20 वर्ष हो अघि 7 गुणा पनिसमेन्ट दिन्छु भनेर भन्नुभएको त के रहेछ त 25 से 20 वर्षसम्म चाहिँ तिमीहरूले चाहिँ पनिसमेन्ट पाउनेछौ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ बुझ्दै हुनुहुन्छ नि 7 टाइम्स अब भनेपछि 25 से 20 वर्षसम्म नै अब अन्य जातिहरूले चाहिँ यरुसलेम भनेको कसलाई रे इजरायललाई चाहिँ तस नस गर्नेछ कुल्ची मिल्ची पार्नेछ भनेर चाहिँ यीशु ख्रिस्टले चाहिँ बोल्नुभएको रहेछ यति बुझ्नुभयो नि होइन हजुर ल अब यति हामीले बुझिसकेपछि अब यसको बिगिनिङ कहाँबाट भयो भन्ने कुरा नि त अब हामीले बुझ्नु पऱ्यो नि त होइन र 25 से 20 वर्ष त यिनीहरूको 7 टाइम्स पनिसमेन्ट हो नि अब बिगिनिङ हामीले थाहा भयो भने बल्ल हामीले यसको एन्ड कहाँ हुन्छ बल्ल हामी चाल पाउन सक्छौँ नि होइन बिगिनिङ त हामीलाई थाहा हुनु पऱ्यो त्यसो भने बिगिनिङ्स चाहिँ कहाँबाट हो त भन्दाखेरि जेन्टाइल्स टाइम भनेर हेर्दै गर्दा हामीले बेबिलोन राज्यले जब इजरायललाई क्याप्टिभ बनाएर चाहिँ नि बेबिलोनले राज्य गर्न थाले त्यहीदेखि नै जेन्टाइल्स टाइम सुरु भएको कसरी किनभने त्योभन्दा अगाडि चाहिँ राज्य कसको हातमा थिए इजरायलीहरू
इजरायलीहरूले राज्य गरिराखेका थिए नि, इजरायलीहरू को यहुदीहरू परमेश्वरको मानिसहरू हुन् होइन, र बेबिलोन चाहिँ के हो त मूर्ति पूजक। हामीले बेबिलोन भन्ने शब्द बेबिलोन भन्ने विषयलाई अध्ययन गर्दै गर्दा हामीले हेरिसकेका थियौँ हो, उनीहरूको मन्दिरमा त कति थियो भन्ने कुरा हामीले हेऱ्यौँ नि होइन, हो नि बेबिलोनभित्र हो। त्यसो हो भने बेबिलोन त अन्य जातिहरू भए, तर इजरायलीहरू त परमेश्वरको जाति, परमेश्वरको मानिस हो, होली पिपल भनिएको छ हो, अपवित्र जाति यस्तो हेर्नुहोस् त। त्यही भएको कारणले गर्दा जेन्टाइल्स टाइम चाहिँ जब बेबिलोनले यरुसलेमलाई इजरायललाई कब्जा गरे त्यही समयदेखि चाहिँ जेन्टाइल्स टाइम चाहिँ सुरु भयो। त्यो जेन्टाइल्स टाइम कहिले सुरु भयो त भन्दाखेरि हामीले हेर्छौँ भने 606 BC चाहिँ सुरुवात भयो, बुझ्दै हुनुहुन्छ। त्यहाँदेखि बेबिलोन अन्य जाति, त्यसपछि को आए मादी फरसी अन्य जाति, त्यसपछि ग्रिस हो, रोमी साम्राज्य, सबै हेर्नुहोस् त अन्य जातिहरूले के गरेका छन्, राज्य गरेका छन् नि होइन। भलै उनीहरू आफ्नो देशमा फर्केर आएका छन् तर पनि उनीहरूले चलाएका छैनन् क्या, उनीहरूलाई कसको अन्डरमा छन्, येशु ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि पनि इजरायलीहरूको शासनमा थियो यरुसलेम, इजरायल थिएन नि, कसको, रोमन साम्राज्यको अन्डरमा थिए नि होइन र हो हो। त्यो सबै यिनीहरू कुन हो, जेन्टाइल्सहरू हो, यसरी चाहिँ यिनीहरूले चाहिँ राज्य गरेको हामी पाउँदछौँ। अब 2520 चाहिँ टोटल 7 टाइम्सको अवधि हो, सुरुवात 606 BC सुरु भयो भने अन्त कहिले हुँदछ त मलाई क्यालकुलेट गरेर भनिदिनुहोस् त। 606 हामीले के गर्ने, जोड्ने कि घटाउने होला, किन घटाउने होला, हो बिसी हो नि त, त्यही भएर घटाउनु पऱ्यो, ल घटाउनुहोस् त। हो 1914 के आउँदछ, एडी आउँदछ, किन एडी, किनभने 606 BC सुरु सकिसकेपछि त के सुरुवात हुन्छ, एडी सुरु हुन्छ एडी हो। त्यसै 1914 वर्ष बाँकी रहन्छन्, 1914 वर्ष भनेको नै 1914 AD हो। अनि जुन समयमा चाहिँ के भयो, 7 टाइम्स भनिएको छ नि, 7 टाइम्स भन्ने पनिसमेन्ट चाहिँ 1914 AD चाहिँ के भयो, सकियो, बुझ्दै हुनुहुन्छ। 1914 AD, त्यो 1914 AD चाहिँ के भयो त भन्दाखेरि त्यही 1914 AD नै फर्स्ट वर्ल्ड वार चाहिँ आयो, फर्स्ट वर्ल्ड वार डिक्लेयर भयो र फर्स्ट वर्ल्ड वार चाहिँ त्यहाँबाट सुरु भएको हामी घटना हामी पाउँदछौँ। हेर्नुहोस् है, त्यस पश्चात हो जेन्टाइल्स टाइम त सक्यो, सक्यो भने त अब इजरायलीहरू फेरि आउनु पऱ्यो नि होइन आफ्नो निवास स्थानमा। हो 1948 AD चाहिँ फेरि के भएका छन् त भने उनीहरू आफ्नो देशमा पूर्ण तरिकाले, त्योभन्दा अगाडि नै आइसकेका छन् है, 1878 उनीहरू फर्किसकेका थिए, हामीले हेरेका छौँ नि होइन यो सबै कुराहरू हो। तर यहाँनिर 1948 चाहिँ उनीहरू एज अ देशको निम्ति चाहिँ फेरि के भए, पुनर्स्थापित भए भन्ने कुरालाई हामीले हेर्न पाउँदछौँ। यसरी चाहिँ जेन्टाइल्स टाइमलाई पनि हामीले अध्ययन गऱ्यौँ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कि चाहिँ के हो त, अघि नै मैले तपाईँलाई बताइसकेको छु, बाइबलमा चाहिँ अगमवाणीय मन्थ हो, अगमवाणीय महिनामा चाहिँ कति कति दिन हुने रहेछ, 30 डेज भन्ने कुरा बुझ्नु पऱ्यो हो। अब फेरि अरू प्रोफेसीहरूलाई पनि अब डिकोड गर्नको लागि हामीलाई यो कोड चाहिन्छ क्या, ठिक छ। अनि अर्को चाहिँ के हो त, एक वर्षमा चाहिँ बाइबल अगमवाणीय एक वर्षमा चाहिँ कति दिन हुँदछन्, 360 दिन, यो कुरालाई पनि अब हामीले बुझ्नुपर्ने हुँदछ। र अर्को कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, प्रोफेटिक इयर, वान प्रोफेटिक इयरमा चाहिँ अब के हुने रहेछ, वान प्रोफेटिक इयर भनेको 360 डेज हो, 360 डेज भनेको 360 इयर्स हो। हो यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। जब हामी यी कुराहरूलाई हामी बुझ्दछौँ तब चाहिँ यो अगमवाणीलाई मात्र होइन, यो समयको अगमवाणीलाई मात्र होइन, तर बाइबलमा भएका धेरै समयको अगमवाणीहरूलाई पनि हामीले के गर्न सक्छौँ, डिकोड गर्न सक्छौँ। आमेन, बुझ्दै हुनुहुन्छ। अनि आजको वचनको मूल ध्येय पनि यही हो कि यो अगमवाणीलाई मात्रै हामीले डिकोड गर्ने होइन, तर बाइबलमा भएको धेरै समयको अगमवाणीहरूलाई पनि हामीले यसरी नै डिकोड गर्न सक्छौँ। आमेन, हालेलुया।
यहीको यति कुरा भन्दै म आजको वचनलाई अन्त गर्न चाहन्छु। अनि मलाई आशा छ, विश्वास छ, तपाईँहरूले बुझ्नुभएको छ। अझै केही कुराहरू बुझ्नुभएको छैन भने अहिले हामी छलफल गर्दै गर्दा तपाईँहरूले ती कुराहरू पनि सोध्न सक्नुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई अझै आशिष दिनुभएको हुन् भन्न चाहन्छु।